Okay, once again, hello to everyone. हामी चाहिँ अहिले चाहिँ अर्को एउटा प्रब्लम लिएर आइरहेका छौँ. रेडियोएक्टिभकै प्रब्लम हो योभन्दा अगाडिको जस्तै, बट त्योभन्दा थोरै एडभान्स. अघिल्लोचोटि त हामीले चाहिँ कति टाइम हुँदाखेरि कति रेडियोएक्टिभ इलिमेन्ट बाँकी हुन्छ भने ढ्याक्क निकालेको छ. बट यसपालि चाहिँ हामीले चाहिँ के गरिन्छ भने एउटा वाइल लुप क्रिएट गरिन्छ. वाइल लुप बनाए के हो भन्ने कुरो म अहिले तपाईँलाई बताइदिउँला. जसपछि चाहिँ हामीले चाहिँ के गरिन्छ भने कुनै एउटा चाहिँ स्पेस टाइमभित्र अथवा तपाईको चाहिँ जस्तै तपाईले चाहिँ 0 सेकेन्डबाट चाहिँ हामीले चाहिँ स्टार्ट गरेर हरेक 60 सेकेन्डको स्टेपहरू युज गर भनेको छ. अहिले चाहिँ त्यो 60 सेकेन्ड पछि कति मास बाँकी हुन्छ अनि 120 सेकेन्ड पछि कति मास बाँकी हुन्छ त्यो सबैको चाहिँ डिटेल निकाल भनेको छ. कति बेलासम्म भने द रिमेनिङ अमाउन्ट अफ मेटेरियल इज बिलो 50% अफ द ओरिजिनल भनेको छ. यसको चाहिँ रिमेनिङ मास चाहिँ 50% भन्दा तल जाउन्जेलसम्म भनेको यदि हामीले एन नट 4.5 केजी गऱ्यो भने 2.25 भन्दा तल पुगुन्जेलसम्म चाहिँ के गर्नु पर्यो, हामीले चाहिँ त्यो लिस्ट प्रिन्ट आउट गर्दै जानु पर्यो. टाइम 60 सेकेन्डमा यति, 120मा यति, 180मा यति, त्यस्तो क्वेसन गरिरहेको छ. अब तपाईँले क्वेसन बुझ्नु भएन भने एकछिन पज गरेर नि हेर्न सक्नुहुन्छ. नाउ वी मुभ ब्याक टु द प्रोग्रामिङ. अब यसले चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ इनिसियल मास लिइदिउँ होइन त. जसरी इनिसियल मास हामीले चाहिँ अब त्यहाँ दिएको इनिसियल मास डाइरेक्ट युज गर्दा नि हुन्छ एन इक्वल टु 4.5. बट मैले चाहिँ तपाईँले चाहिँ डिफ्रेन्ट ट्राई गर्न चाहनु भने ओके मिस्टेक फ्लोट अनि इनपुट लिनु पऱ्यो होइन त. फ्लोट नम्बरको इनपुट लिनु पऱ्यो भन्छ यसले चाहिँ. इनपुटले तर कस्तो नम्बरको, फ्लोट नम्बरको है. फ्लोट नम्बर भनेको डेसिमल नम्बर्सहरू भन्छ जसको पछाडि पोइन्टर हुन्छ. त्यो इन्टिजर सबै चिज गर्छ यसले चाहिँ. अब इन्टर द भ्यालु अफ इनिसियल मास है. हेर्नुहोस् है, यति गरिसकेपछि अब हामीले चाहिँ के छ भने हाम्रो त अब त्यहाँ चाहिँ अर्को एउटा हाम्रो चाहिँ कन्स्ट्यान्ट हुन्छ. मिन टाइम भन्ने कन्स्ट्यान्ट हुन्छ. टी भन्ने यो अगाडिको तपाईँले भिडियो हेर्नुभयो भने त्यो चिजमा मैले धेरै डिटेल भनिदिएको छु. ओके, टी इक्वल टु 760 सेकेन्ड है त. 760 सेकेन्ड ह्यासट्याग सेकेन्ड यो कुरा गरौँ. अब त्यो भइसकेपछि अब हाम्रो चाहिँ के छ भने सुरुमा चाहिँ के छ हेर्नुहोस् त. हामीले सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भने क्वेसन हेऱ्यो भने सुरुमा टी इक्वल टु 0बाट सुरु गर्नु पऱ्यो होइन त. टी इक्वल टु 0बाट सुरु गरेर चाहिँ हाम्रो चाहिँ के गर्नु पऱ्यो भने हरेक 60 सेकेन्डमा त्यसको चाहिँ मास कति होला, समय, त्यसको टाइम र त्यसको अमाउन्टलाई चाहिँ प्रिन्ट गर्नुपर्ने भन्ने कुरो छ है. ओके, जति सक्दो इजी राख्छु है मैले चाहिँ. सुरुमा हामीले चाहिँ टाइमलाई चाहिँ के गर्नु पऱ्यो, 0 सेकेन्ड राख्नु पऱ्यो अरे. 0 विच इज अल्सो इन सेकेन्ड है. मैले चाहिँ यो ह्यासट्याग किन युज गर्छु भन्ने कुरा तपाईँले अगाडि नै भनिसकेँ. ह्यासट्याग युज गर्यो भने यो चाहिँ के हुन्छ, पाइथनले रिड आउट गर्दैन र यसलाई चाहिँ इन्फर्मेसनको रूपमा हामीले राख्न सकिन्थ्यो. तपाईँले चाहिँ जति प्रोग्रामरहरूले जति सक्दो धेरै ह्यासट्याग राख्यो त्यति सजिलो हुन्छ. किनभने तपाईँले अहिले गरेको प्रोग्राम पछि फर्केर हेर्दाखेरि मैले के गरिरहेको, कहाँ के हो भन्ने कुरो चाहिँ इन्फर्मेसन राख्नको लागि चाहिँ हामीले ह्यासट्यागहरू युज गरिन्छ है. आफ्टर द्याट अब तपाईँले चाहिँ के भयो भने टी इक्वल टु 760 सेकेन्ड एन्ड स्मल टी इक्वल टु 0 सेकेन्डबाट तपाईँले सुरु गर्नुभयो. अब प्राइमेरी फेजमा चाहिँ तपाईँको चाहिँ फाइनल मास चाहिँ के हुन्छ भने टी इक्वल टु 0 हुँदा फाइनल मास त के भयो, इनिसियल मास जति नै हुन्छ होइन त. हामीले सुरु गर्नु त के हो भने पहिला टी इक्वल टु 0मा एन इक्वल टु एन हुन्छ भनेर सुरु गरौँ. अब त्यसपछि कतिखेर भने वाइलले के काम गर्छ भने तपाईँको चाहिँ एउटा लुप क्रिएट गर्छ. तपाईँको लुप भनेको चाहिँ के हो भने त्यो चिजलाई बार बार गर्ने. म एकछिन पछि भन्छु. वाइल एन इज ग्रेटर देन यो जुन चाहिँ हाम्रो चाहिँ मिस्टेक क्यापिटल एन चाहिँ जबसम्म क्वेसनले भन्छ क्यापिटल एन चाहिँ स्मल एन भन्दाको हाफभन्दा ठुलो हुन्जेलसम्म चाहिँ हामीलाई के गर भन्छ भने त्यो हुन्जेलसम्म चाहिँ हामीले के गर्नु पऱ्यो भने पहिला टी इक्वल टु 0 छ. अब जबसम्म चाहिँ टी इक्वल टु अब तपाईँको चाहिँ अब जबसम्म एनको भ्यालु ग्रेटर देन n/2 हुन्छ तबसम्म चाहिँ के गर भने टी स्मल टीलाई चाहिँ टी प्लस 60 गर है. स्मल टीको भ्यालुलाई चाहिँ एभ्री टाइम 60ले जोड. किन भन्दाखेरि हरेक 60 सेकेन्डको इन्टरभलमा पहिला टी इक्वल टु 0 भयो भने त्यसपछि के हुन्छ टी इक्वल टु टी प्लस 60 भनेको 0 प्लस 60 भनेको 60 सेकेन्ड गयो. अनि त्यसपछि फेरि क्यापिटल एनको भ्यालुलाई चाहिँ कसरी गर भने हाम्रो चाहिँ एन इन्टु हाम्रो त एक्सपोनेन्सियल हो. अब त्यसको लागि चाहिँ एक्सपोनेन्सियलको लागि त म्याथ मोडुललाई इम्पोर्ट गर्नुपर्छ होइन त. मैले यो अगाडि नै भनिसकेँ. सो हामीले म्याथ मोडुल इम्पोर्ट गरेर अब त्यो म्याथ मोडुललाई चाहिँ हामीले युज गर्नु पर्यो.
एक्सपोनेन्सियल गर्नको लागि यसको फर्मुला के हो -t/t हैन त हाम्रो चाहिँ -t/t युज गरिन्छ हैन त अब हेर्नुस् त अब के गर्छ भने यो while लुपको काम के हुन्छ भने जबसम्म n = greater than n/2 हुन्छ तबसम्म के हुन्छ भने t को भ्यालु चाहिँ एभ्री टाइम जोड्छ र नयाँ भ्यालुलाई लएर यहाँ रिप्लेस गरिदिन्छ यहाँ t को भ्यालु रिप्लेस गर्छ र n को भ्यालुलाई के गर्छ भने एक चान्स क्याल्कुलेट गर्छ अनि त्यसपछि फेरि यहाँ लएर रिप्लेस गर्छ एभ्री टाइम while ले गर्ने त्यो है तपाईको चाहिँ पहिला t = 0 भयो अनि त्यसपछि एक फेर यहाँ आउँछ यहाँ छिर्छ t को भ्यालु निकाल्छ यो निकाल्छ अनि के गर्छ फेरि यो n र t को भ्यालु लएर यहाँ लएर रिप्लेस गरिदिन्छ फेरि गर्छ फेरि रिप्लेस गरिदिन्छ फेरि गर्छ फेरि रिप्लेस गरिदिन्छ कति बेलासम्म जबसम्म n = greater than n/2 सम्म अब हामीले के गर्नु पर्यो भने अब यो चीजलाई हामीले प्रिन्ट गर्नु पर्यो सो प्रिन्ट इट आउट हामीले चाहिँ केलाई प्रिन्ट गर्नु पर्ने छ भने हाम्रो चाहिँ अहिले नर्मल्ली म प्रिन्ट आउट गरिदिन्छु है पछि तपाईहरु चाहिँ नेस्टेड इन्टरभल देखि लिएर त्यसपछि हाम्रो लिस्ट बनाउने कसरी त्यो चीजहरु चाहिँ म बिस्तारै भन्नु ल ओके अहिले चाहिँ नर्मल प्रिन्ट हान्दिन्छु मैले चाहिँ हेर्नुस् है नर्मल सिम्पल प्रिन्ट हामीलाई के को प्रिन्ट चाहिएको छ एउटा चाहिँ स्मल t को एभ्री टाइम र त्यस्तो सँगसँगै हाम्रो चाहिँ क्यापिटल n को भ्यालु कति हुन्छ त्यो प्रिन्ट चाहिएको छ हैन त हामीलाई चाहिँ सिम्पली भन्नु पर्दाखेरि अब हेर्नुस् त हामीले चाहिँ नर्मल्ली तपाईले चाहिँ यहाँ चाहिँ मैले चाहिँ यो इन्डेन्टेसन भन्छ यसलाई चाहिँ इन्डेन्टेसनको काम के हो भने यदि तपाईले प्रिन्टटा चाहिँ यतातिर राख्नु भयो भने तपाईको चाहिँ while लुपबाट एक्जिट हुन्छ र लास्टको भ्यालु मात्र प्रिन्ट आउट गरिदिन्छ यसले चाहिँ भनेको तपाईको चाहिँ लास्टको भ्यालु कति आयो भन्ने अब हाम्रो चाहिँ के गर्छ भने यसले while लुपमा हुँदाखेरि चाहिँ t को भ्यालु सुरुमा चाहिँ 0 राख्छ n को भ्यालु n राख्दिन्छ सुरुमा चाहिँ n को भ्यालु n नै राख्दिन्छ फर्स्टमा त्यसपछि अब के गर्छ भने t को भ्यालु चाहिँ 60 भयो n को भ्यालु यहाँ निकाल्छ अनि दुईटा प्रिन्ट गरिदिन्छ फेरि फर्केर यहाँ जान्छ अनि t को थर्ड भ्यालु राख्दिन्छ यहाँ n को थर्ड भ्यालु राख्दिन्छ यहाँ फेरि त्यही प्रोसेस रिपिट हुन्छ प्रिन्ट गर्छ फेरि फर्केर यही जान्छ भनेको त्यो प्रोसेसहरु रिपिट भइजान्छ ओके ल एकैछिन हेरौँ त्यहाँ अब हामीले इनिशियल मासको भ्यालु राख्दियौ त्यहाँ क्वेशनमा दिए अनुसार 4.5 केजी राख्दियौ भने हेर्नुस् त सर्र प्रिन्ट आउट गरे 60 सेकेन्डमा यति 120 सेकेन्डमा यति 180 सेकेन्डमा यति 240 सेकेन्डमा यति 300 सेकेन्डमा यति 360 सेकेन्डमा यति सर्र प्रिन्ट आउट गर्दै गयो हैन त हाम्रो चाहिँ सिम्पली हुन्छ तपाईले चाहिँ अझै अरु डिफरेन्ट इनिशियल मासमा ट्राई आउट गर्छु तपाईले चाहिँ हेर्नुस् त ओके यहाँ म अझै एउटा चीज तपाईलाई भन्दिदैछु हामीले इनिशियल मास 4.5 केजी राख्दिएको थियो हेर्नुस् त यो स्टेपसम्म चाहिँ के छ भने 2.27 छ हाम्रो 4.5 को आइप 2.25 हो हैन त जबसम्म 2.27 भनेको त हाम्रो के हो भने n/2 भन्दा ग्रेटर हो भनेपछि यसले फेरि एक लुप क्रिएट गरिदिन्छ के यहाँ चाहिँ अझ जस्तै हामीले चाहिँ अर्को एउटा चाहिँ 4 कोही गरौँ त 4 राख्दा कति हुन्छ हेर्नुस् त 2.202 सम्म चाहिँ यो चाहिँ फेरि लुप गर्न माथि गयो अनि त्यसपछिको भ्यालु 1.95 सम्म आयो ठ्याक्क 1.95 आइसकेपछि त यो त के हुन्छ भने ग्रेटर भएन यो लेसर भयो अनि यो ठप्प ठ्याक्क रोक्यो के है सिम्पली यति नै है अहिले चाहिँ हामीले चाहिँ यति नै गरौँ बाकीको डिटेलिङहरु चाहिँ अरु गर्ने चाहिँ पछि गरौँ ओके द्याट्स अल फर नाउ बाइ बाइ सी यू